आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई बताउनेछु डिबी लोटरीको इन्टरभ्यूमा तपाईँलाई के कस्ता खालका क्वेसनहरू सोधिन्छन्, तपाईँलाई डिबी लोटरी परिसकेपछि तपाईँले विशेष रूपमा के चिज चाहिँ फोकस गर्नुपर्छ भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष, ढापो च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु स्वागत आजको यो भिडियो। तपाईँले नाम सुनेरै सजिलैसँग गेस्ट गर्न सक्नुहुन्छ, डिबी लोटरी, यानि कि यो पनि एक हिसाबको लोटरी हो। जसले लोटरी जित्छ उसले प्राइज पाउँछ, वा जेको लागि त्यो लोटरी काटेको हुन्छ त्यो व्यक्तिले त्यो कुरा पाउने गर्दछ। नर्मल लोटरी यो चाहिँ डिबी लोटरी ग्रिन कार्डसँग सम्बन्धित छ। तपाईँको यदि नाम यसमा आयो भने तपाईँले अमेरिकाको ग्रिन कार्ड पाउनुहुन्छ। जसरी अन्य लोटरीहरू जित्दाखेरि तपाईँले आफ्नो डकुमेन्ट लिएर जानुपर्ने हुन्छ र तपाईँ त्यो सही व्यक्ति हो भन्ने पहिचान गरेर तपाईँले त्यो लोटरी बापतको प्राइजलाई क्लेम गर्न सक्नुहुन्छ। यसै गरी यी डिबी लोटरीमा पनि तपाईँ त्यो सही व्यक्ति हो जसलाई परेको थियो, तपाईँले नै यो फर्म फिलअप गर्नुभएको थियो, तपाईँ नै राइट व्यक्ति हो भन्ने कुरा चाहिँ को सबूत तपाईँले पेस गर्नुपर्ने हुन्छ। यस सिलसिलामा तपाईँलाई भिजा इन्टरभ्यू भनेर एउटा भिजा इन्टरभ्यूको चाहिँ एउटा प्रक्रिया तपाईँले पास गर्नुपर्ने हुन्छ र त्यही प्रक्रियामा तपाईँलाई के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र तपाईँले कसरी बेस्ट एन्सर दिन सक्नुहुन्छ भन्ने जस्ता कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। र यो भिडियोको अन्तिम पार्टमा मैले एउटा इन्फर्मेसन राखिदिएको छु, त्यति हेर्नुभयो भने तपाईँले यो भिजा इन्टरभ्यू पनि एकदम सजिलैसँग पास गर्न सक्नुहुन्छ र एकदम महत्त्वपूर्ण जानकारी छ, त्यसलाई नछुटाउनु होला। अब हामी लागौँ भिडियोतर्फ। तपाईँ डिबी लोटरीको इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले अहिलेसम्म फेस गर्नुभएको भिजा इन्टरभ्यूमध्येको सबैभन्दा सजिलो भिजा इन्टरभ्यू यो हुने गर्दछ। तपाईँ कुनै पनि भिजा इन्टरभ्यूको लागि जाँदै गर्दाखेरि तपाईँलाई यो हेर्न खोजिन्छ कि यो व्यक्तिले यो भिजा पाइसकेपछि भोलि त्यहाँ गएर ती बस्न खोज्छ कि खोज्दैन, त्यहाँबाट अन्त भाग्न खोज्छ कि खोज्दैन भन्ने जस्ता कुराहरू चेक गर्नको लागि तपाईँलाई टाइट क्वेसनहरू गरिन्छ। तर तपाईँले यो डिबीको इन्टरभ्यूमा जाँदै गर्दाखेरि त तपाईँलाई अलरेडी तपाईँले ग्रिन कार्ड पाउनुहुन्छ भनेदेखि त्यहाँ गएर बस्छ कि बस्दैन वा त्यहाँबाट भाग्छ कि भाग्दैन भन्ने जस्ता कुराहरू केही पनि चेक गर्न खोज्दैन। तपाईँलाई एउटा फर्मालिटी पुरा गर्नको लागि र यही सही व्यक्ति हो कि होइन, यही व्यक्तिलाई डिबी लोटरी परेको हो कि होइन, यो व्यक्ति चाहिँ करेक्ट व्यक्ति हो कि होइन चेक गर्नको लागि मात्र तपाईँलाई यी फर्मालिटीको लागि क्वेसनहरू सोधिन्छन्। जस्तै कि तपाईँ जब इन्टरभ्यूमा जानुहुन्छ त्यस पश्चात तपाईँलाई ल्याङ्ग्वेज प्रिफर गरिन्छ, तपाईँ नेपालीबाट एन्सर दिन चाहनुहुन्छ वा तपाईँ इङ्ग्लिसबाट एन्सर दिन चाहनुहुन्छ भनेर तपाईँलाई सोधिन्छ। अब तपाईँ इङ्ग्लिसमा एकदम कम्फर्टेबल हुनुहुन्छ भने तपाईँले इङ्ग्लिसमै एन्सर दिन सक्नुहुन्छ। नर्मली रूपमा त हामी नेपालीमै कम्फर्टेबल हुन्छौँ किनकि हामी नेपालीमै कुरा गरिरहेका हुन्छौँ, हामीलाई नेपालीमा सुन्न पनि सजिलो लाग्छ र बोल्न पनि सजिलो लाग्छ। यो हाम्रो मातृभाषा भएको कारणले गर्दाखेरि तपाईँले नेपाली नै प्रिफर गर्न सक्नुहुन्छ। नर्मली रूपमा भिजाको इन्टरभ्यूमा चाहिँ खासै परिचय सोधिँदैन भनेर भनिन्छ, तर यहाँनिर तपाईँलाई परिचयसँग सम्बन्धित कुराहरू सोधिन्छ। जस्तै कि टेल मी अबाउट युर सेल्फ, इन्ट्रोड्युस युर सेल्फ भनेर यसरी इन्टरभ्यूमा सोधे जस्तरी नसोधे तापनि तपाईँलाई यसरी सोधिन सक्छ, सन्तोष पौडेल होइन, तपाईँको पुरा नाम बताउनुहोस्, सन्तोष पौडेलजी सन्चै हुनुहुन्छ वा सन्तोषजी सन्चै हुनुहुन्छ भनेर तपाईँलाई यसरी क्वेसन गर्न सक्छ। तपाईँको नाम लिएर तपाईँलाई यसरी क्वेसन गर्न सक्छ वा तपाईँको पुरा नाम बताउनुहोस्, कहाँदेखिबाट आउनुभयो, तपाईँको ठेगाना बताउनुहोस्, तपाईँ कति वर्षको हुनुभयो, तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ, तपाईँको बालबच्चा के कति छन्, तपाईँको उमेर कति भयो, तपाईँको डेट अफ बर्थ बताउनुहोस्, तपाईँको विवाह भएको कति भयो, तपाईँको विवाहको डेट बताउनुहोस्, यानि कि विवाह दर्ता कहिले गर्नुभएको थियो त्यो पेपरमा भएको डकुमेन्टको डेट बताउन तपाईँलाई सोध्न सक्छ। तपाईँको बच्चाहरू जुन पनि तपाईँ यतिसँग तपाईँसँग बच्चा छन् भनेदेखि त्यो बच्चाको बर्थ डेट सोध्न सक्छ। यस्ता कुराहरू चाहिँ साना साना कुराहरू तपाईँले ख्याल गर्नुहोला र परिचयसँग सम्बन्धितै भन्दाखेरि तपाईँले कुन ठाउँबाट एजुकेसन लिनुभएको थियो, यानि कि कुन इन्स्टिट्युट वा कुन कलेजबाट चाहिँ तपाईँले शिक्षा हासिल गर्नुभएको छ, तपाईँले कति सालमा एसएलसी पास गर्नुभयो, तपाईँले प्लस टू चाहिँ कति सालमा पास गर्नुभयो, ब्याचलर डिग्री कति सालमा लिनुभयो भनेर यस्ता यस्ता साना साना कुराहरू तपाईँलाई सोधिन सक्छ। ती कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोला। जति पनि डकुमेन्ट तपाईँले यो डिबी लोटरीको लागि डकुमेन्टिङ प्रक्रियामा समावेश गर्नुभएको छ वा डिबी भर्दाखेरि समावेश गर्नुभएको छ ती कुराहरूको यो साना साना डिटेल्सहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, डिबी कसलाई परेको थियो वा डिबी कसलाई परेको हो भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ आफैलाई डिबी परेर आफै जाँदै हुनुहुन्छ भने म आफैलाई परेको थियो भनेर बताउन सक्नुहुन्छ भनेदेखि, तपाईँको यदि श्रीमान श्रीमती कसैलाई परेको छ भनेदेखि तपाईँले बताउन सक्नुहुन्छ कि फलानु व्यक्तिलाई परेको थियो, मेरो श्रीमानलाई परेको थियो, मेरो श्रीमतीलाई परेको थियो भनेर यसरी बताउन सक्नुहुन्छ।
र तपाईलाई अर्को क्वेशन सोधिन सक्छ तपाई विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ वा तपाईको बालबच्चा कति छन् भनेर यसरी सोधिन सक्छ मैले अघि परिचयको पाठमा पनि हजुरलाई बताइहाले विवाहित अविवाहित बताइसकेपछि तपाईले विवाह गर्नु भएको कति साल भयो कुन डेटमा विवाह गर्नु भयो वा तपाईको छोराछोरी जन्मेको डेट कति सालको भयो कति क्लासमा पढिरहेको छन् भन्ने जस्ता यस्ता माइनर कुराहरू एकदम साना साना कुराहरू चाहिँ यी कुराहरूलाई विशेष ख्याल गरेर जानु होला र तपाईलाई अर्को क्वेशन सोधिन सक्छ तपाई के काम गर्दै हुनुहुन्छ तपाईसँग काम गरेको कुनै काम गरेको अनुभव छ भनेर तपाईलाई यसरी क्वेशन सोधिन सक्छ यदि कुनै पनि फिल्डमा तपाई काम गरिरहनु भएको छ भने तपाईले सजिलै बताइदिन सक्नुहुन्छ कि म यति सालदेखिबाट यो फिल्डमा काम गरिरहेको छु भनेर तपाईले यसरी बताइदिन सक्नुहुन्छ यदि तपाईले जॉबहरु चेन्ज गर्नु भएको छ हामी मान्छेको लाइफमा एउटै मात्र जॉब गरिराख्दैनौ हामीले एक ठाउँमा जॉब गर्छौं त्यसपछि त्यो जॉबलाई छोडेर अर्को ठाउँमा जान्छौं वा अर्को जॉब गर्छौं यसरी हामीले जॉबहरु चेन्ज गरेका हुन सक्छौं ती चेन्ज गरेका जॉबहरु पनि तपाईले यति वर्ष चाहिँ यो कम्पनीमा काम गर्नुभएको छ त्यसपछि यो कम्पनीलाई छोडेर अर्को कम्पनीमा आउनुभएको छ वा यो सेक्टरमा यति साल काम गर्नुभएको छ त्यसपछि यो छोडेर चाहिँ तपाई यो सेक्टरमा आउनुभएको छ यो काम छोड्नुको कारण चाहिँ के हो तपाईले यो जॉब किन चेन्ज गर्नुभयो भन्ने जस्ता क्वेशनहरु तपाईलाई सोधिन सक्छ यस्तो अवस्थामा तपाईले बताइदिन सक्नुहुन्छ हामीले नर्मली रुपमा काम छोड्ने भनेको आर्थिक कारणले तपाईले कुनै पनि ठाउँमा गरिरहनु भएको भन्दा अन्त अर्को राम्रो अफर पाउनु भएर छोड्नु भयो होला वा तपाईलाई घर कम्फर्टेबल नपरेर तपाईको घर कम्फर्टेबल पर्ने भएको ठाउँमा सरेर आउनु भयो होला त्यो पनि त हुन सक्छ तपाईको परिवारसँग सँगै बस्नको लागि आउनु भएको हुन सक्छ वा कुनै पनि नयाँ कुराहरु चाहिँ सिक्नको लागि पनि तपाईले ती जॉबहरु चाहिँ चेन्ज गरेको हुन सक्छ एस्ता कुराहरुलाई तपाईले नर्मली रुपमा बताइदिन सक्नुहुन्छ वा तपाईले नर्मली रुपमा यसरी बताउन सक्नुहुन्छ परिवर्तन हर कसैको लागि जरुरी छ आर्थिक हिसाबले वृद्धि विकास गर्नको लागि होस् या कुनै पनि नयाँ सिप तथा कौशलहरु सिक्नको लागि परिवर्तन अपरिहार्य छ त्यसकारणले गर्दाखेरि मैले यो जॉब चेन्ज गरे भनेर तपाईले यसरी बताउन सक्नुहुन्छ र त्यनेरी तपाईलाई त्यसभित्र पनि के क्रस क्वेशनहरु सोधिन सक्छ यो पुरानो जॉब छोडेर आएर नयाँ जॉबमा चाहिँ के चेन्ज पाउनु भयो के राम्रो कुरा भेट्नु भयो भन्दाखेरि तपाईलाई आफूले आफ्नो हिसाबले तपाईलाई के कस्तो फाइदाहरु भए ती कुराहरु बताउन सक्नुहुन्छ पहिलाको जॉबमा चाहिँ म घर परिवारबाट अलि पर थिएँ अहिले चाहिँ घर नजिक बस्न सक्छु भनेर यसरी बताउन सक्नुहुन्छ वा तपाईले त्यो जॉब छोडेर अहिलेको जॉबमा आउँदाखेरि वा त्यो जॉब चेन्ज गर्दाखेरि चाहिँ मेरो फाइनान्शियल कन्डिसन चाहिँ राम्रो भयो त्यसकारणले गर्दा छोडे भनेर यसरी नि बताउन सक्नुहुन्छ वा तपाईले जुनसुकै कारणले पनि जॉब छोड्नु भएको छ त्यसलाई बताउन सक्नुहुन्छ यदि एउटा कारण एकदम राम्रो छ भने देखि ती कुराहरुलाई तपाईले बताइदिन सक्नुहुन्छ र तपाईलाई अर्को क्वेशन सोधिन सक्छ तपाईले कति सम्मको शिक्षा हासिल गर्नु भएको छ वा कति सम्म पढ्नु भएको छ भनेर यसरी क्वेशन सोधिन सक्छ यस्तो अवस्थामा तपाईले आफूले जति सम्म पढ्नु भएको छ ती कुरालाई बताइदिन सक्नुहुन्छ तपाईले बताइदिन सक्नुहुन्छ मैले वाणिज्य संकायमा उच्च शिक्षा हासिल गरेको छु भनेर यसरी बताउन सक्नुहुन्छ वा तपाईले मैले उच्च शिक्षा हासिल गरेको छु भनेर यसरी नै बताउन सक्नुहुन्छ तर तपाईले यी कुराहरु बताउँदै गर्दाखेरि के कुरा याद राख्नु पर्छ भन्दाखेरि तपाईं कति सालमा तपाईले एसएलसी पास गर्नुभयो तपाईले उच्च शिक्षा हासिल गर्दाखेरि पनि तपाईले प्लस 2 कति सालमा पास गर्नुभयो ती कुराहरुलाई विशेष रुपमा ख्याल गर्नु होला जॉइन भएको इयर र पास भएको इयरलाई तपाईले विशेष रुपमा ख्याल गर्न सक्नुभयो भने अझ राम्रो हुन्छ र तपाईको अब अर्को पार्ट आउँछ तपाईसँग भएको वर्क परमिट सँग सम्बन्धित पार्ट आउँछ तपाईलाई डीबी लोटरी परिसकेपछि अमेरिका जानको लागि त्यहाँबाट कुनै पनि स्पोन्सरले तपाईलाई वर्क परमिट वा स्पोन्सरशिप कार्ड पठाउने गर्दछ त्यसमा भित्र चाहिँ के उल्लेख गरिएको हुन्छ भन्दा तपाई यहाँबाट गइसकेपछि कुन ठाउँमा गएर बस्ने के काम गर्ने त्यो तपाईलाई त्यो स्पोन्सरले पठाएको त्यो स्पोन्सरशिप कार्डमा चाहिँ यो सम्पूर्ण कुरा मेन्सन भएको हुन्छ त्यो स्पोन्सरलेको चाहिँ बिजनेस के रहेको छ त्यो स्पोन्सरले के काम गर्दछ त्यो स्पोन्सर कहाँ बस्छ वा उसको बिजनेस मोडेल कस्तो छ भन्ने जस्ता सम्पूर्ण कुराहरु त्यसमा लेखिएको हुन्छ र जब तपाईले त्यो पेपर प्राप्त गर्नुहुन्छ त्यसलाई एकदम राम्रोसँग सरसरी डिटेलली रूपमा चाहिँ यो पार्टलाई एकदम फोकस गर्नु होला जब पनि तपाईले त्यसलाई वर्क परमिट पनि भन्न सक्नुहुन्छ वा स्पोन्सरशिप कार्ड पनि भन्न सक्नुहुन्छ त्यसमा चाहिँ तपाईको सम्पूर्ण कुराहरु लेखिएको हुन्छ वहाँ गइसकेपछि के काम गर्ने कति स्यालेरीमा काम गर्ने तपाई कहाँ बस्ने तपाईको स्पोन्सर को हो स्पोन्सरको बिजनेस सम्पूर्ण कुराहरु त्यो कार्ड भित्र हुन्छ र त्यहीसँग सम्बन्धित क्वेशनहरु तपाईलाई सोधिन सक्छ तपाईलाई अन्तर्वार्तामा यसरी क्वेशन सोधिन सक्छ तपाई अमेरिका गएर के गर्ने भनेर यसरी सोधिन सक्छ वा तपाई अमेरिका गएर के काम गर्नुहुन्छ भनेर यसरी सोधिन सक्छ यस्तो अवस्थामा तपाईले बताइदिन सक्नुहुन्छ म अमेरिका गएर वेटरको काम गर्छु भनेर बताउन सक्नुहुन्छ वा म सेल्सम्यानको काम गर्छु भनेर बताउन सक्नुहुन्छ तपाईको त्यो वर्क परमिटमा अलरेडी हुन्छ यी कुराहरु त्यसलाई सरसरी हेर्नुभयो भने तपाईले थाहा पाइ नै हाल्नुहुन्छ र त्यही अनुसारले तपाईले आन्सर दिन सक्नुहुन्छ र त्यसपछि तपाईलाई तपाईको स्पोन्सरको बारेमा बताउनुस् तपाईको स्पोन्सरको ठेगाना कहाँ रहेको छ वा तपाईको स्पोन्सरले के कार्य गर्दछ यानि कि तपाईको स्पोन्सरको बिजनेस मोडेल कस्तो छ भनेर तपाईलाई एस्ता एस्ता कुराहरु सोधिन सक्छ त्यही स्पोन्सरशिप त्यो कार्डमा सम्पूर्ण कुरा मेन्सन हुन्छ यसको लागि डराउनु पर्दैन तपाईले त्यो स्पोन्सरशिप कार्ड पाइसकेपछि सरसरी हेर्न सक्नुहुन्छ
र त्यसपछि तपाईं अमेरिका गएपछि कुन ठाउँमा बस्नुहुन्छ तपाईंको अमेरिका गएपछि ठेगाना कुन हुने गर्दछ वा तपाईंको काम गर्ने ठाउँ र तपाईंको बस्ने ठेगाना कति पर छ भनेर यसरी नि सोधिन सक्छ अब बस्ने ठाउँहरु त तपाईलाई थाहा नै हुन्छ काम गर्ने ठाउँ पनि तपाईलाई थाहा नै हुन्छ अब त्यो बस्ने ठाउँ र त्यो काम गर्ने ठाउँको डिस्टेंस त तपाईले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ यसरी सजिलैसँग तपाईले बताइदिन सक्नुहुन्छ र साथीहरु यदि तपाई डीबी लोटरीको इन्टरभ्यूको लागि जादै हुनुहुन्छ भने तपाईलाई यी कुराहरु नै सोधिन्छन् यी बाइकका खासै त्यस्ता गाह्रो सङ्ग्रह कुराहरु केही सोधिदैनन् तर तपाईले विशेष रूपमा ख्याल गर्नुपर्ने भनेको एउटा कुरा छ र तपाईको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको डकुमेन्ट प्रोसेस हुने गर्दछ जब पनि तपाईलाई डीबी लोटरी पर्छ त्यसपछि तपाईले डीबी लोटरीको लागि प्रोसेसिङ गर्नुपर्ने हुन्छ यानि कि तपाईले आफ्नो डकुमेन्टहरु सबमिट गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ तपाईले आफैले सबमिट गर्नु भन्दा पनि यदि तपाई एक्सपीरियन्स हुनुहुन्छ तपाईले यस्ता डकुमेन्टिङ प्रोसेसहरु चाहिँ थुप्रै गरिसक्नु भएको छ भिजा प्रोसेसिङको बारेमा तपाईलाई ज्ञान छ भने देखि तपाईले आफैले प्रोसेस गर्न सक्नुहुन्छ तर नर्मली रुपमा म तपाईलाई के प्रिफर गर्छु भन्दाखेरि तपाई एउटा कुनै पनि राम्रो कन्सल्टेन्सीमा जान सक्नुहुन्छ जसलाई तपाईले विश्वास गर्नुहुन्छ र थुप्रै भिजाका कारोबारहरु गर्दछन् त्यहाँ गएर तपाईले यो प्रोसेसलाई सुरु गर्न सक्नुहुन्छ तपाईको यो अन्तर्वार्ता यो इन्टरभ्यूमा हुने कुरा भनेको केही पनि हैन यो भनेको जम्मा एउटा सानो प्रक्रिया मात्र हो यसलाई तपाईले डर नै नमान्नुस् यसमा तपाईको केही पनि छैन तपाईले यो इन्टरभ्यू त एकदम सजिलैसँग पास गर्न सक्नुहुन्छ तपाईको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहन्छ भन्दाखेरि डीबी परिसकेपछि तपाईले जब पनि यो डकुमेन्ट प्रोसेस गर्नुहुन्छ त्यो प्रोसेसमा चाहिँ तपाईको तपाई अमेरिका जाने कि नजाने भन्ने कुरा सबै यसमा डिपेंड गर्छ त्यसकारणले गर्दा कुनै पनि ट्रस्टेड एउटा कन्सल्टेन्सीमा गएर यो प्रोसेस गर्नु होला यति गर्नु भयो भने तपाईले इन्टरभ्यूको लागि केही चिन्ता मान्न पर्दैन यही सामान्य कुराहरु हुन् यति थाहा भइसकेपछि तपाईले सजिलैसँग अन्तर्वार्ता पास गर्न सक्नुहुन्छ र आजको लागि यति नै साथीहरु हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक बाबाई फेरि भेटौँला।